लागि प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालय संचार र सूचना कार्यालयले यो पुस्तक प्रकाशन गरेको हो। सबभन्दा पहिला यस पुस्तक तयार गर्ने र यस पुस्तकको प्रकाशन गर्ने कार्यमा हाम्रो संचार रजिस्ट्रारको कार्यालय त्यसमा पनि संचार रजिस्ट्रार रेवती सापकोटाज्यू जसरी दत्तचित्त भएर लाग्नुभयो यो पुस्तक तयार भयो र यो पुस्तक आज विमोचित भएको छ। त्यसको निम्ति म संचार रजिस्ट्रारको कार्यालय र संचार रजिस्ट्रार रेवती सापकोटाज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालयको तर्फबाट बागमती प्रदेश सरकारकै तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म भन्दा अगाडि आफ्ना धारणा राख्नुहुने वक्ताहरूले धारणा मात्रै राख्नु भएको छैन, बागमती प्रदेश सरकारलाई अझ त्यसभित्र पनि विशेष गरेर आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई धेरै महत्त्वपूर्ण सुझावहरू सुझाउनु भएको छ। त्यसको लागि म अग्रज वक्ता मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले विमोचित साइबर सुरक्षा अवधारणा र अभ्यास पुस्तक मैले धेरै गहिराईमा गएर अध्ययन त गर्न पाइनँ तर सरसर्ती हेरेको छु। साइबर सुरक्षामा यो पुस्तक अघि पूर्ववक्ता मित्रले भन्नुभए जस्तै एउटा सामान्य ज्ञान दिने पुस्तक हो। यो पुस्तक पूर्ण छैन, यसबारेमा पुस्तकका लेखक सम्पादक साथीहरूले पनि स्पष्ट गरिसक्नु भएको छ। तर साइबर सुरक्षाको चिन्ता बढिरहेको बेला साइबर सुरक्षासँग सम्बन्धित विषयमा आजसम्म नेपाली भाषामा कुनै पनि पाठ्य सामग्रीहरू भएको कम्तीमा मलाई जानकारी छैन। यही पुस्तक नै सम्भवतः साइबर सुरक्षा सम्बन्धी नेपाली भाषामा प्रकाशन भएको पहिलो पुस्तक हुन सक्दछ। मेरो पुरै दावी त छैन तर मलाई त्यस्तो लाग्दछ। यस पुस्तकले अवश्य पनि साइबर सुरक्षा सम्बन्धी जानकारी राख्न चाहने व्यक्तिहरूलाई थप भोक जगाउँछ। साइबर सुरक्षा प्रदेश सरकारको पनि क्षेत्राधिकारको विषय हो। हाम्रो देशमा तीन तहको सरकार छ, तीन तहको सरकारको आफ्नो
क्षेत्र अधिकार छन् र त्यो क्षेत्र अधिकारको बारेमा हाम्रो संविधानको अनुसूची 5 देखि 9 सम्म सूचीहरुको त्यहाँ अझ विस्तृतीकरण संविधानमा भएको सूचीको अलग ढंगबाट भएको छ र यस अन्तर्गत यो साइबर सुरक्षा हाम्रो प्रदेश सरकारको पनि क्षेत्र अधिकारको विषय भएको हुनाले अहिले हामीले यो विषय जसरी दिनानुदिन गम्भीर बन्दै गइराखेको छ संवेदनशील बन्दै गइराखेको छ यसले एउटा व्यक्तिलाई मात्रै होइन एउटा परिवारलाई मात्रै होइन समग्र समाज र सँगसँगै राष्ट्रलाई पनि देशलाई पनि जुन ढंगको चुनौती सिर्जना गरिराखेको छ त्यो चुनौतीलाई सामना गर्नको निम्ति एउटा सचेतना अभियान जस्तै यो बनोस् भन्ने हेतुले यो पुस्तक प्रकाशित गरिएको छ स्वदेश तथा विदेशमा आर्जन भएका ज्ञानलाई पुस्तकमा प्रस्तुत गर्ने कोसिस गरिएको छ पुस्तकमा रहेका सामग्रीहरू अनुसन्धान गरी लेख्ने जो साथीहरू यहाँ हुनुहुन्छ म उहाँहरूलाई धन्यवाद साथै अझ यस क्षेत्रमा अलिकति बढी मेहनत बढाइदिन हुन हार्दिक अनुरोध सहित सुझाव पनि दिन चाहन्छु कम्प्युटर प्रणालीमा रहेको डाटालाई विश्वमा सुनका रूपमा गणना गर्न थालिएको छ त्यही सुन जस्तै महँगो डाटा इन्टरनेट र कम्प्युटर नेटवर्क भित्र रहेका हुन्छन् इन्टरनेट र कम्प्युटर नेटवर्क भित्र प्रवेश गरेर अनधिकृत रूपमा पहुँच स्थापित गरी चोरी गर्ने र क्षति पुर्याउने प्रवृत्ति बढ्दै गइरहेको छ त्यस्तो अनधिकृत पहुँच स्थापित गर्नुलाई वास्तवमा अपराध मानिन्छ त्यस्तो अनधिकृत पहुँच स्थापित गर्ने व्यक्ति वा समूहलाई अपराधी भनिन्छ त्यस्तो अनधिकृत पहुँच स्थापित गर्न नदिने र अनधिकृत पहुँच स्थापित गर्नेलाई कानूनको दायरामा ल्याउने र अन्य सुरक्षाका उपाय अवलम्बन गरिने प्रणालीको विकास गर्नलाई वास्तवमा साइबर सुरक्षा भनिन्छ डाटा र डिजिटल डिभाइसको सुरक्षा गर्न सक्दा मात्रै कुनै पनि समाज वा मुलुकले सुरक्षित महसुस गर्न सक्दछ विश्व समुदाय प्रविधिमा मैत्री मात्रै छैन प्रविधि नियन्त्रित पनि बन्दै गइरहेको छ यस्तो अवस्थामा साइबर सुरक्षाको महत्व झनै बढेर गएको छ साइबर सुरक्षा यति पेचिलो विषय बन्दै छ कि आगामी दिनमा भौतिक आक्रमणका घटनाभन्दा बढी साइबर अपराधका घटना बढी हुने देखिन्छ नेपाल प्रहरीको साइबर ब्युरोमा दर्ता हुने गरेका उजुरीका घटनामा भएको वृद्धिले यो तथ्यलाई पुष्टि गर्दछ र यहाँ आउनु भएको छ नि होइन को हुनुहुन्छ मैले नेपाल प्रहरीबाट ए धन्यवाद साइबर अपराधका घटना नेपालमा बढिरहेका कारण काठमाडौँ जिल्ला अदालतमा मात्रै सुनवाई हुँदै आइरहेको साइबर अपराधसँग सम्बन्धित मुद्दालाई नेपालमा सबै जिल्ला अदालतमा सुनवाई गर्न सक्ने गरी नेपाल सरकारले निर्णय गरेको कुरा यहाँलाई जानकारी नै छ साइबर अपराध बढेसँगै साइबर सुरक्षालाई विकेन्द्रित गर्दै लैजानुपर्ने भएकोले प्रादेशिक संरचनालाई बलियो बनाउँदै लैजान सत्ता मात्रै संघीयता सुदृढ हुन सक्दछ संघीयतालाई सुदृढ गरेर नै नेपाललाई बलियो बनाउन सकिन्छ साइबर सुरक्षा प्रणालीलाई बलियो बनाउनका लागि केही सुरक्षा कर्मीहरूलाई जिम्मेवारी सुम्पिएर पुग्दैन साइबर सुरक्षामा परिचालित सुरक्षा कर्मीलाई पनि समयानुकूल प्रशिक्षित गर्दै लैजानु पर्दछ सूचना प्रविधि विषय नै यस्तो हो जुन विषयमा एक पटक पढेर पुग्दैन पल पलमा हुने विकास र परिवर्तनका बारेमा जानकारी हासिल गरिराख्नु पर्दछ गराइराख्नु पर्दछ साइबर सुरक्षामा खटिने जनशक्ति अपडेट र अपग्रेड दुवै भइराख्नु पर्दछ साइबर सुरक्षामा चुनौती खडा गर्ने समूह
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जहाँ सुकैको हुन सक्छ त्यो विषयमा सँगसँग समन्वय गरी सामना गर्न सक्ने संयन्त्र प्रदेश तहमा आवश्यक हुन्छ प्रदेशमा प्रादेशिक सूचना प्रविधि आकस्मिक सहायता समूह गठन गरी क्रियाशील तुल्याउनु पर्नेछ त्यो समूहलाई प्रदेशभरका स्थानीय तहको साइबर सुरक्षाको नियमित अनुगमन गर्ने संयन्त्र बनाउन सकिन्छ साइबर सुरक्षामा आन्तरिक र बाह्य समन्वयको जिम्मेवारी संघीय सरकारले लिनुपर्छ संविधानको मर्म पनि त्यही हो अघि केही कानूनको कुराहरू आए मैले क्षेत्राधिकारको कुरा पनि अघि मैले गरेँ सुरक्षा चुनौतीको आकलन गरी आवश्यक कारवाहीको लागि संघमा पठाउने प्रदेश भित्रको साइबर सुरक्षा चुनौतीको सामना गर्ने र त्यसको मूल्याङ्कन गरी आपसी समझदारीमा आवश्यक कारवाही गर्न सक्ने नीतिगत व्यवस्था र संरचना हुन आवश्यक हुन्छ साइबर सुरक्षाको सचेतना नागरिक तहमा फैलाउनु पर्ने हुन्छ त्यो काम प्रदेश र स्थानीय तहले जति तल्लो तहमा पुर्याउन सक्छन् संघीय सरकारले चाहेर पनि त्यति पुर्याउन सक्दैन किनकि नागरिकको लागि सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार हो त्यसपछि नजिकको सरकार भनेको प्रदेश सरकार हो उदाहरणका लागि सफ्टवेयरको विकासमा एकरूपता ल्याउने डिजिटल सिग्नेचरलाई व्यवस्थित गर्ने डाटा सुरक्षामा आवश्यक व्यवस्था गर्ने त्यस्तो काम गर्न सक्ने जनशक्ति उत्पादन गर्न सिप र क्षमता विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ केन्द्रीय डाटा सेन्टरलाई सुरक्षित गर्न पनि प्रादेशिक तहमा साइबर सुरक्षा अपरेसन सेन्टर राख्न आवश्यक देखिन्छ प्रादेशिक तहमा स्थापना हुने डाटा सेन्टरलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्न र डाटाको सुरक्षा प्रणालीलाई व्यवस्थित गर्न पनि प्रदेश तहमा दक्ष जनशक्ति आवश्यक हुन्छ त्यसलाई प्रोत्साहन गर्ने नीति सङ्घ र प्रदेश दुवैले बनाउनु पर्ने देखिन्छ डाटामाथि निगरानी राख्ने र प्रणालीमा कसैले क्षति पुर्याउन लागे नलागेको बारेमा अनुगमन गर्ने व्यवस्था गर्नुपर्ने हुन्छ प्रदेश तहले गर्न सक्ने काम तत्कालै सुरक्षा गर्ने र प्रदेशले गर्न नसक्ने र अन्तर्राष्ट्रिय मुद्दा जोडिएर आएमा सङ्घीय सरकारसँग समन्वय गर्ने गराउने व्यवस्था मिलाउन आवश्यक हुन्छ साइबर सुरक्षासँग सम्बन्धित सूचना सङ्कलन गर्न पनि दक्ष जनशक्ति आवश्यक देखिन्छ दक्ष जनशक्ति उत्पादन गर्न प्रदेशलाई परिचालन गर्न सकिन्छ सङ्घीय नीतिमा तालमेल मिलाएर प्रदेश र स्थानीय विशेषताका आधारमा साइबर सुरक्षा रणनीति लागू गर्नुपर्ने हुन्छ उक्त रणनीतिमा मेल खाने गरी ऐन कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ त्यस्तो विषयमा सङ्घीय सरकारले प्रोत्साहित गर्ने नीति बनाउनु पर्ने देखिन्छ समग्रमा साइबर सुरक्षाको नेतृत्व सङ्घीय सरकारले गर्ने र चुनौतीको सामना गर्न आवश्यक कार्य प्रदेश र स्थानीय तहलाई परिचालन गर्ने योजना बनाउनु पर्ने हुन्छ सङ्घीय सरकारले साइबर सुरक्षा नीति बनाइरहेको मैले बुझेको छु सम्भवतः त्यो चाँडै नै त्यो नीति बाहिर सार्वजनिक पनि होला उक्त नीतिमा संस्थागत संरचना बनाउँदा ध्यान पुर्याउनु पर्ने देखिन्छ एकात्मक चिन्तन र सोचले साइबर सुरक्षा हुन सक्दैन त्यसैले संघीय नीति बनाउँदा संविधानको मर्म र भावनालाई आत्मसात गर्नुपर्ने देखिन्छ साइबर सुरक्षा रणनीति नीति र कानुन बनाएर कार्यान्वयन गर्न निर्देशक समितिमा साइबर सुरक्षा विज्ञ त रहन्छन् नै प्रदेशमा सञ्चार हेर्ने मन्त्री गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घको प्रतिनिधि रहन पनि आवश्यक देखिन्छ साइबर सुरक्षाको समन्वय तथा सहजीकरण समितिमा प्रदेशका सञ्चार हेर्ने मन्त्रालयका सचिवको प्रतिनिधित्व हुनुपर्ने देखिन्छ राष्ट्रिय साइबर सुरक्षा रणनीति कार्य समूहमा प्रदेशको सञ्चार हेर्ने निकायको प्रमुखको प्रतिनिधित्व हुनुपर्ने हुन्छ त्यसो हुँदा सङ्घ र प्रदेशमा समन्वय हुन्छ र जुनसुकै स्थानीय तहलाई पनि त्यही संयन्त्रभित्र ल्याउन उपयुक्त हुन्छ बागमती प्रदेश सरकारको प्रवक्ता साथै सञ्चार हेर्ने मन्त्रीको हैसियतमा यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु कि बागमती प्रदेशमा सूचना प्रविधि र साइबर सुरक्षासँग सम्बन्धित विषयमा कानुन निर्माण गरी कार्यान्वयनमा लगिनेछ सङ्घीय साइबर सुरक्षा नीति आएसँगै
हामी प्रदेशमा पनि साइबर सुरक्षासँग सम्बन्धित विषयमा सरकारवालाहरूसँग छलफल गरी कार्यान्वयन गर्न सकिने कानून निर्माण गर्ने छौं। अघि हाम्रो पार्टनर सरले भन्नुभएको थियो कि प्रदेश अलिकति प्रोग्रेसिभ हुनुपर्ने हो, तर संघीय सरकार भन्दा पनि अलि रिग्रेसिभ जस्तो देखियो भन्ने जुन चिन्ता यहाँले व्यक्त गर्नुभएको थियो, सम्भवतः त्यो नियतमा कसैको त्यस्तो थिएन। नियतमा नहुँदा नहुँदै पनि सायद हतारमा कानुन ड्राफ्ट गर्नाले र असावधानीवश त्यस्तो हुन पुगेको जस्तो लाग्छ। र म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि अहिले हामीले त्यो कानुनलाई संशोधन गर्ने एउटा प्रक्रिया अगाडि बढाइसकेका छौँ, त्यो सम्भवतः चाँडै नै यहाँहरूको बिचमा संशोधित भएर यहाँहरूले खोज्नु भएको जस्तै एउटा प्रोग्रेसिभ फर्ममा चाहिँ त्यो कानुन संशोधित भएर आउनेछ। यो कुरा पनि मैले यहाँहरूको बिचमा जानकारी गराएँ। सूचना प्रविधिको विकास र यसले निम्ताएको चुनौतीको सामना एक्लै गर्न सकिँदैन, प्रदेश स्थानीय तह र सङ्घ सबै मिलेर सामना गर्नुपर्ने हुन्छ। त्यो दिशामा प्रदेश सरकार अगाडि बढिरहेको छ, त्यसको निम्ति प्रदेश सरकार प्रतिबद्ध छ। र अन्तिममा पुनः एकचोटि फेरि यस पुस्तक तयार गर्नेदेखि प्रकाशन गर्नेसम्म सञ्चार रजिष्ट्रारको कार्यालयले जो मेहनत गर्यो र यस पुस्तक तयार गर्नको निम्ति यहाँ लेखक साथीहरूले जसरी मेहनत गर्नुभयो त्यसको लागि सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्ना भनाइहरू अन्त गर्दछु। धन्यवाद। सर्वप्रथम त म यो सञ्चार रजिष्ट्रारको कार्यालय हाम्रो बागमती प्रदेश कार्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो साह्रै राम्रो काम भएको छ, यस्तो प्रकाशनहरूको धेरै महत्त्व छ र यस्तो काममा अग्रसरता लिएकोमा सञ्चार रजिष्ट्रारलाई फेरि धन्यवाद दिन चाहन्छु। यसै गरी यो किताबका लेखकहरू सम्पादकहरू जो मेरो लागि चिर परिचित साथीहरू भाइहरू हुनुहुन्छ र उहाँहरूको यो विषयको ज्ञानसँग म पूर्णत सूचित छु, त्यस हुनाले उहाँहरूले जुन किसिमले यसमा जुन मान्छेहरू छान्नुभयो लेखक र सम्पादकका लागि त्यो प्रेस यो सञ्चार रजिष्ट्रार सायद एकदम पर्फेक्टली त्यो ठाउँमा पुगेको छ। म उहाँहरूलाई पनि लेखक सम्पादकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। असाध्यै उपयोगी सूचनाहरू ज्ञानहरू यहाँहरूले यो कन्ट्रिब्युट गर्न पाउनु हो र यो मासमा चाहिँ कुनै न कुनै रूपमा जान पायो त्यसको लागि म सबै लेखक र सम्पादक साथीहरूलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो पुस्तकको मैले सरसर्ती हेरिहालेँ, यसले एउटा छलफल साइबर क्राइमको सेक्टरमा खास गरी साइबर सेक्युरिटीको इस्युजहरूमा हाम्रो समाजमा जुन किसिमको बहस र छलफलहरू चलिरहेको छ त्यसलाई एउटा सही ट्र्याक दिनलाई यसले योगदान गर्छ। हामी कहाँ धेरैजसो साइबर सेक्युरिटीको कुरा अथवा साइबर क्राइमको कुरा जनमासमा अथवा पोलिसी मेकर्सहरूमा इभन म जर्नलिस्टहरू लयर्सहरू इन्टलेक्चुअल्सहरूको फोरममा पनि त्यस्तै देख्छु कि साइबर सेक्युरिटी साइबर क्राइम का इस्युजहरूमा कुरा गऱ्यो भने सोसल मिडियाको बहस हुन्छ, फेसबुकले यसो गर्यो, ट्विटरले यस्तो गर्यो, फलानाले यसो गर्यो, त्यहाँ गऱ्यो, त्यहाँ गऱ्यो, त्यहाँ गऱ्यो, होल बहस सोसल मिडियामा मात्रै केन्द्रित हुन्छ। र मानिलिउँ नेपाली समाजमा साइबर क्राइम अथवा साइबर सेक्युरिटीको इस्यु चाहिँ सोसल मिडियासँग मात्रै जोडिएको छ भन्ने जस्तो अहिले डिस्कोर्स पाइएको छ, त्यो असाध्यै चिन्ताको अवस्था हो। त्यसले गर्दा के भएको छ त भन्दाखेरि यसले एउटा सही एजुकेसन पनि भएको छैन, पोलिसी फर्मुलेसन गर्ने अप्रोचहरू पनि ठिक भएको छैन र प्र्याक्टिसनर्सहरूमा पनि एउटा सही ओरिएन्टेसन चाहिँ जान सकेका छैन। त्यस कारण यो यो किताबमा चाहिँ अलिक त्यो किसिमको भ्रमलाई र त्यो किसिमको बुझाइको कमी भन्छु म त्यसलाई, त्यो बुझाइको कमीलाई चिर्नलाई यो किताबले मद्दत गर्छ जस्तो देखेँ मैले। सबै पढ्ने भएन, यसको मुख्य मुद्दाहरू सरसर्ती हेर्दाखेरि जुन जुन विषयवस्तुहरू यसमा उहाँहरूले राख्न खोज्नुभएको छ त्यो चाहिँ राम्रो छ र त्यसले यो बहसलाई अर्कोतिर लान गम्भीर बनाउन र के हो साइबर क्राइम के हो साइबर सेक्युरिटी भन्ने कुरालाई बुझ्नलाई चाहिँ सहयोग पुग्छ, एउटा एक किसिमको सामान्य ज्ञान जस्तो
यसले चाहिँ मद्दत गर्छ भन्ने मैले लागे त्यसकारण पनि म यसमा खुसी भएको छु र मुख्य रूपमा हामीले हेर्नुपर्ने के हो भन्ने कि अब हाम्रो जस्तो टेक्नोलोजीको उपयोगकर्ता थुप्रै छौ तर विकासको विकासकर्ता हामी हुन सकेका छैनौ तर टेक्नोलोजी हाम्रो सबै जीवनको सबै आयामहरुमा चाहिँ प्रयोग भइराछ त्यो सँगसँगै टेक्नोलोजीले लाखौं करोडौं अपर्चुनिटी सँगसँगै केही हजार सय समस्या र चुनौती पनि लिएर आउँछ सब फेरि हाम्रोमा यहाँ बहस के हुन्छ भने टेक्नोलोजीले चुनौती मात्र ल्याए भन्ने बहस हुन्छ त्यसले पनि नेपाली समाज एकदम डिस्ट्रक्टिभ थिंकिङमा छ यो विषय त्यो होइन टेक्नोलोजीले करोडौं करोड अवसर ल्याएको छ केही हजार सय लाख होला चुनौती पनि ल्याएको छ ती चुनौतीहरु मध्ये एउटा चाहिँ एउटा गम्भीर चुनौतीको क्षेत्र चाहिँ यो साइबर सिक्युरिटीको क्षेत्र हो जसको बारेमा बुझाइहरु बढाएर लिएर जानु पर्ने आवश्यकता छ त्यसलाई यो किताबले सहयोग पुर्याउँछ अलिकति अझै मलाई मैले भित्र भित्र जाँदाखेरि त त्यसलाई बुझिन्छ होला तै पनि मेरो एउटा अपेक्षा चाहिँ सरसर्ती हेर्दा के थियो भने यो साइबर सिक्युरिटीको ब्रोडर हिसाबले त साइबर सिक्युरिटी नै हो हामी कहाँ चाहिँ साइबर क्राइम अलिक बढी समस्याको विषय भएको नि यो साइबर टेक्नोलोजीले इनेबल गर्ने क्राइमहरूको चासो चिन्ताको क्षेत्र र साइबर स्पेसमै प्रविधिमाथि नै प्रविधिको इक्विपमेन्ट्सहरूमाथि नै प्रविधिको प्रयोगकर्ताहरूमाथि त्यसको माथि नै हुने अरू थ्रेटहरू जो चाहिँ हामी रियल साइबर क्राइम भन्छौँ त्यो कुराको दुईवटाको बिचको एनालिसिस पनि नेपाली समाजमा जरुरी छ किनभने हामी कहाँ धेरै साइबर इनेबल क्राइमलाई चाहिँ नै धेरै चाहिँ थ्रेटको रूपमा हेरिन्छ साइबर इनेबल क्राइम त्यत्रो ठुलो थ्रेट होइन त्योलाई समाधान गर्ने धेरै तरिकाहरू छन् म यसमा धेरै बहसमा अगाडि जान चाहन्न र यो किताबले खासमा साइबर क्राइम के हो साइबर सिक्युरिटीले चाहिँ हामी सेन्सिटिभ भएर साइबर सिक्युरिटीको एप्रोचमा हेर्नुपर्ने क्षेत्रहरू के हुन् भन्ने चाहिँ बुझाउनलाई त्यसले केही हदसम्म बाटो देखाएको मैले सरसर्ती पाएँ त्यसलाई फेरि लेखकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज अभिनव हाम्रो एनटिएको चेयरम्यानले भन्नुभयो कि पोलिसी खास गरी ल कानुन भएन कानुन भएन कानुन भएन धेरै जसो हामी कानुन भएन हो तर कानुनले समाधान दिँदैन हामी कहाँ जातीय छुवाछुत विरुद्धको कानुन 2020 सालमा बनेको अहिले हामी 2080 सालमा छौँ 60 वर्ष भयो समाजमा जातीय छुवाछुतको समस्या भयावह छ कानुनले समस्याको पुरै समाधान दिन्छ भन्ने ठुलो भ्रममा नेपाली समाजमा चाहिँ धेरै देखिन्छ तर समाजमा चाहिएको छ शिक्षा समाजमा चाहिएको छ बुझाइ त्यसो भएकोले हाम्रो साइबर सेक्युरिटीको सेक्टरमा पनि पहिलो सरकारको प्राथमिकता राज्यको प्राथमिकता यसको चाहिँ एवेरनेसमा एजुकेसनमा नै हुनुपर्छ र फोकस त्यहीँ हुनुपर्छ हामी कति चाहिँ एवेरनेसमा काम गरिरहेछौँ कति एजुकेसनमा काम गरिरहेछौँ कति चाहिँ हामीले औपचारिक अनौपचारिक एजुकेसनको सेक्टरमा चाहिँ यस्ता इन्टरभेन्सनहरू गरिरहेछौँ भनेर बहस गर्नुभन्दा पहिला हामी सिधै कानुन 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 मात्रै भन्छौँ कानुन हुँदैन चाहिँदैन म भन्दिनँ तर यसलाई के भनिन्छ भने यसको पहिलो कुरा खास गरी साइबर सेक्युरिटीको अथवा डिजिटल यो विकासको नयाँ नयाँ अब आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू आएका छन् यी सबै चिजहरूमा चाहिँ सबभन्दा पहिला चाहिँ म्यानेजमेन्ट इज इम्पोर्टेन्ट सरकार कति व्यवस्थापन गर्न चुस्त छ कसरी चाहिँ प्रविधिलाई सुरक्षित बनाउन सरकार सक्षम भइसकेका छ सरकारका आफ्नो इन्स्टिट्युसन्सहरू म्यान पावर डेभलपमेन्ट छन् आफ्नो तयारीहरू आफ्नो क्षमताहरू कति छ त्यो फर्केर हेर्नु सबभन्दा पहिला म्यानेजमेन्टमा ध्यान दिउँ दोस्रो एजुकेसनमा ध्यान दिउँ म्यानेजमेन्ट गर एकदमै गरेर धेरै समस्याहरूको समाधान म्यानेजमेन्टले नै दिन्छ कुशल म्यानेजमेन्टले नै दिन्छ चुस्त म्यानेजमेन्टले नै दिन्छ त्यसपछि मासमा एजुकेसन गऱ्यो भने धेरैहरूलाई त्यसले चाहिँ समस्याहरूलाई घटाउन मद्दत गर्छ र त्यति गर्दा गर्दै पनि कयौँ समस्याहरू आउँछन् खास गरी अपराधजन्य समस्याहरू आउँछन् ती कुरालाई लले नै कन्ट्रोल गर्नुपर्छ अथवा विकासका कुराहरू हुन्छन् नयाँ त्यो प्रविधिलाई एउटा चाहिँ प्रोत्साहन गर्ने कुराहरू हुन्छन् त्यसमा चाहिँ हामीलाई कानुनले मद्दत गर्ला त्यसो लास्ट डेस्टिनेसन चाहिँ के हो त भन्दाखेरि कानुन हो तर कानुनलाई नै हामीले फर्स्ट प्रायोरिटीको रूपमा सोच्दाखेरि नेपालमा कानुन हतारमा बन्छन् बहस हुँदैन जनताले बुझ्दैन छलफल गर्दैन
त्यसो हुनाले के हुन्छ भने त्यो कानूनले जुन परिणाम खोजे आउँछ त्यो परिणाम पनि आउँदैन त्यसो भए अहिले धेरै हामी कानून चाहिन्छ पोलिसी मेकर्सहरु बुझ्नु पर्यो नि एमपीहरुले कानूनको गम्भीरता बुझ्नु पर्यो त्यसको इम्प्याक्ट बुझ्नु पर्यो त्यसको लक्ष्य बुझ्नु पर्यो एउटा ब्युरोक्रेटहरुले कानून बनाउने हतार हतार त्यो पनि हाम्रो कति हाम्रो ब्युरोक्रेसीमा कति चाहिँ तपाईको उन विशेष विषयगत जानकारी भएका मान्छे छन् भनेर खोज्यो भने त्यो अर्को प्रश्न होला त्यसपछि त्यो हतार हतारमा ड्राफ्ट गर्यो अनि ल मेकरहरुले ताली पड्काए कानून ल्याइदियो अनि राज्यले भन्यो ए हामीले कानून बनाइसक्यौं सब समाधान त्यो बाटोबाट चाहिँ यो हाम्रो सूचना प्रविधि क्षेत्र पनि यो साइबर सेक्युरिटीको क्षेत्रहरु पनि धेरै नै जागरूकतामा फस्याछ त्यसो भएकोले के हो त भन्दाखेरि हामीले यसलाई सोच्ने चाहिँ तरिका के हो नि पहिला सरकारको व्यवस्थाको के क्षमताहरुमा ध्यान दिउँ हामीले जनशक्ति त्यसै योग्य चाहियो इक्विपमेन्ट्स हाम्रो त्यसै सुरक्षित चाहियो त्यसका लागि हाम्रो तत्काल गर्नुपर्ने अरु कामहरु गर्नु पर्यो त्यतातिर हाम्रो धेरै प्रायोरिटी छैन एजुकेशन अर्को इम्पोर्टेन्ट जुन चाहिँ यो आज जुन किताब आयो यसले ठूलो कन्ट्रिब्युट गर्छ त्यसलाई त्यो अवेयरनेसका लागि यो उसको लागि र साच्चै यो जरुरी छ किनभने अब हाम्रो सोसाइटीको एउटा मेनस्ट्रीम डिस्कोर्स चाहिँ यसैमा हुन्छ त्यसो भएकोले यो यो डिस्कोर्समा हामी सबैजना जहाँ जहाँ छौँ जुन जुन तहमा छौँ सबैजना लाग्नु नै पर्छ यो मलाई अहिले यहाँ सेयर गरौँ जस्तो लाग्यो किनभने भर्खरै यो पाठ्यक्रम विकास केन्द्रले अहिले चाहिँ 6 कक्षादेखि 10 कक्षासम्म 12 कक्षासम्मको चाहिँ सबै विषयहरूमा यसलाई कसरी क्रस सेक्सन्सको रूपमा इन्ट्रोड्युस गर्ने एटलिस्ट क्लासरुममा छलफल होस् एटलिस्ट विद्यार्थीले यसलाई सोच्न थालोस् एटलिस्ट विद्यार्थीले यसका बारेमा केही जिज्ञासा र जानकारी पाउन सकोस् भने उहाँहरूले एउटा प्रयास गर्नुभएको छ त्यो खुसीको कुरा हो एक महिना जति अगाडि उहाँहरूले मलाई यो सबै 4 कक्षादेखि सबै किताबहरू एकचोटि हेरिदिनुहोस् सर कहाँ कहाँ यसलाई चाहिँ एनालिसिस गरेर कहाँनिर हाल्नुपर्छ भनेर 2 वर्ष जति अगाडि मलाई यो एउटा काम पनि दिनुभएको थियो मैले चाहिँ केलाई दिएको थिएँ अहिले राम्रो गर्नुभएको छ इङ्ग्लिसमा पनि हाल्नुभएको छ नेपालीमा पनि हाल्नुभएको छ सोसल स्टडिजमा त धेरै यो विषयलाई हाल्नुभएको छ त्यो असाध्यै राम्रो प्रयास भएको छ त्यसलाई अझै हामीले बढाएर लिएर जान सक्छौँ हाम्रो प्रदेश सरकारले पनि त्यस्तो एरियामा काम गर्न सक्छ खासै स्कुल एजुकेसनमा सबभन्दा यो के रहेछ भनेदेखि हाम्रो खास गरी प्रदेश मन्त्रीज्यू यहाँ हुनुभएकोले मलाई यो मौकाको फाइदा उठाएको जस्तो लाग्यो किनभने उहाँहरूले चाहिँ यो आई थिङ्क एजुकेसनको चाहिँ प्रदेशमा धेरै गभर्नेन्सको काम प्रदेश सरकारले नै गर्छ स्कुल एजुकेसनहरूको र हाम्रो टिचरहरूलाई तालिम चाहिँ छँदै छ हाम्रो चाहिँ यो सबभन्दा धेरै साइबर क्राइमको इस्युजमा साइबर सेक्युरिटीको इस्युजमा राम्रो इन्टरभेन्सन गरेको देश चाहिँ फिनल्यान्ड मानिन्छ उनीहरूले चाहिँ गएको नै क्लासरुमबाट हरेक क्लासरुममा चाहिँ उनीहरूले चाहिँ यसबारेमा छलफल होस् मिसइन्फर्मेसनको डिसइन्फर्मेसनको थ्रेट यस्तो कम्प्युटरको चाहिँ अनेक किसिमको चाहिँ थ्रेटहरू यो टेक्नोलोजिकल थ्रेट्सहरूको कुराहरू भयो यी चुनौतीहरूको बारेमा चाहिँ हाम्रो नयाँ पुस्तालाई सजग र शिक्षित बनाउनु पर्यो भन्ने प्रयासहरू भएको देखिन्छ जहाँ हाम्रो देशमा पनि त्यो जरुरी छ त्यसको लागि हाम्रो सरकारले यो पुस्तक त निकालेर सहयोग गर्यो गर्यो त्यसको तर्फ पनि धेरै गर्यो भने यो विषयमा अझ रचनात्मक योगदान चाहिँ पुग्न सक्छ म फेरि यो सञ्चार स्टारकारले भन्छौँ यहाँ फेरि सञ्चार स्टारकारले नै भन्छौँ यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु खुसी पनि व्यक्त गर्न चाहन्छु किन नेपालमा यो सञ्चार स्टार भन्ने अथवा प्रेस स्टार भन्ने टर्मिनोलोजीको वकालतकर्ता भएकोले र त्यसका लागि सर्वोच्च अदालतमा गएर मुद्दा लडेर प्रेस स्टार ले सञ्चार क्षेत्र नियमन गर्नुपर्छ भन्ने सिद्धान्त कायम गरे मान्छेको हिसाबले र बागमती प्रदेशले चाहिँ त्यो मेरो लडाइँलाई कदर गरेर यो कार्यालय खोलेको हुनाले र त्यो कार्यालयले चाहिँ अहिले एकदम भिजिबिलिटी देखाउने गरी काम गरिरहेको हुनाले मलाई आफैलाई सन्तोष लाग्यो आज रेवन्सीले बोलाउनु पनि हो धेरै धेरै मलाई धन्यवाद दिन चाहन्छु अब यस्तै सञ्चार रजिस्ट्रार काठमाडौँ महानगरपालिकाले पनि छिट्टै राख्दैछ अस्ति भर्खर कानुन पास गर्यो स्थानीय तह धेरै अगाडि बढाएको छ खास गरी हाम्रो प्रदेश सरकार सञ्चार क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो पोलिसी रिफर्ममा अथवा नयाँ किसिमको इन्टरभेन्सनमा सङ्घीय सरकार यो फेडरलिजम आएको हामीले प्रयोग गरिसकेपछि फेडरल गभर्मेन्ट चाहिँ धेरै पछाडि छ प्रोभिन्सियल गभर्मेन्टहरू लोकल गभर्मेन्टहरू अगाडि आउनु भएको छ यो प्रोभिन्सियल गभर्मेन्ट अझ यसको कुराहरूमा किनभने नयाँ नयाँ जहाँ सङ्घीय सरकारले काम गरेका छैन त्यहाँ प्रोभिन्स सरकारले काम खोज्नु भयो कि जे जे विकृति सङ्घीय सरकारले गरेका छ त्यही त्यही पछि पछि लगाएर जे गरेर चाहिँ त्यही खोज्न थाल्यो भने काम हुँदो रहेछ तर सङ्घीय सरकारले नसकेका नगरे ध्यान नदिया विषयमा काम गर्यो भने चाहिँ हेर्नुहोस् त यो
Terima kasih.
साइबर सुरक्षा अवधारणा र अभ्यास पुस्तक विमोचन कार्यक्रममा हजुर हामीले पुस्तकमा माथि चर्चा परिचर्चा भन्दा पनि यो विषयवस्तु माथि नै चर्चा परिचर्चा गरिरहेका हौँ। अभ्यासको मन्तव्यका लागि नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष लेखक विश्लेषक आदरणीय दाना दाहालजीलाई म अनुरोध गर्छु। धन्यवाद छ यस कार्यक्रमका अध्यक्ष प्रेस रजिस्ट्रार बागमती प्रदेश रेवेन्यू कार्यक्रमका प्रमुख अतिथि प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री श्री गंगा नारायण श्रेष्ठज्यू र उपस्थित हुनुभएका सबै अग्रजहरू साथीहरू साइबर क्राइमको रूपमा धेरै गतिविधिहरू देखिया छन्। त्यसै गरी संस्थागत रूपमा पनि आफ्नो सम्पत्तिलाई कसरी जोगाउने व्यक्तिगत रूपमा आफ्नो सम्पत्तिलाई कसरी जोगाउने भन्ने कुरा मेसन नपाएर सामान्यभन्दा सामान्य कुराहरू मेसन नपाएर मान्छेहरूले दुःख पाइरहेका छन्। दुःख पाइरहेको मध्येमा पनि जेल गएर पनि दुःख पाइरहेका छन्। अब यस्तो परिवेशमा जहाँ हामीसँग डिजिटल विषयवस्तुमा सांस्कृतिक कार्यक्रम कम छ त्यहाँमाथि पनि कानुन पनि जोडेर त्यसको महत्त्वसँग जोडेर चाहिँ एउटा सामान्य एउटा हातेको जस्तो खालको सबैले मन गर्न सजिलोसँग हेर्न सक्ने पढ्न सक्ने एउटा सन्दर्भ सामग्री आवश्यकता रह्यो भन्ने हाम्रो छलफलमा देखिएको कारणले गर्दाखेरि हामीले यो सानो यसलाई पुस्तक पनि नभनिकन हाते पुस्तिका जस्तो खालको हिसाबबाट चाहिँ हामीले यो जमा गरेका छौँ। यसमा सम्पादकको रूपमा प्रवेश सुवेदीजीले जुन मेहनत गर्नुभएको छ मैले पनि एप्रिसिएट गर्नुभएको छ। यो धेरै पाठको कन्ट्रिब्युसन चाहिँ उहाँले गर्नुभएको छ यसको संयोजन लगायत तलबदेखि लिएर अब यो हामी अहिले साउनमा छौँ असारको महिनामा हामीले यसलाई अन्त्य गऱ्यौँ। असार महिना भनेको सबैको हतारको महिना पनि हो त्यस कारणले गर्दाखेरि त्यो सन्दर्भमा कतिपय यहाँ त्रुटि पनि हुन्छ होला त्यसलाई हाम्रो सामूहिक त्रुटिको रूपमा मैले लिएको छु। यो त्रुटिमा चाहिँ मैले सम्पादकहरूको जिम्मा लगाइनँ। हामी यसमा लेखकहरू सँगै यसमा के कति त्रुटि छ त्यसमा पनि हामीले हेरिन्छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ मैले यहाँ के भन्न चाहेँ भने मैले एउटा गर्नु लानु गर्न चाहन्न महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो कन्टेन्ट जे छ यो विषयवस्तु जे छ यो विषयवस्तु चाहिँ हामीले कुन तहसम्म लिएर जान सक्छौँ त्यो भन्छ। हामी यहाँ मलाई लाग्छ हामी यहाँ उपस्थित भएका मान्छेहरूले धर्मको लागि लेखिएको पुस्तक यो पक्कै पनि होइन। यो ग्रासरुट लेभलमा तल्लो तहसम्म काम गर्ने मान्छेहरू तल्लो तहसम्म काम नगरिकन पनि सामान्य दैनिक व्यवहारमा संलग्न मान्छेहरूले आफूले बुझेर आफैलाई सुरक्षित बनाउने एउटा महत्त्वपूर्ण टुलको रूपमा साबित भयो भने हामी हाम्रो इङ्गेजमेन्ट सक्सेस भएको मान्नेछौँ। त्यो बेलामा हामीलाई धेरै उसिने छ यो अवसरको लागि रेवतीजीलाई धन्यवाद पक्कै दिनुपर्छ किनभने उहाँले यो काम गरिरहनु भएको छ। यहाँ उहाँले डिजिटल साक्षरताको बारेमा पनि एउटा पुस्तक पहल गर्नुभएको छ र एउटा सञ्चार रजिस्ट्रारको रूपमा मलाई लाग्छ नेपालभरिमा यदि कुनै सङ्गीत कार्यालयले काम गरेको छ भने बागमती कार्यालयले काम गरेको छ गरेर काम गरेकोलाई एप्रिसिएट पनि गर्नुपर्छ। त्यसको लागि मनैदेखि धन्यवाद दिनु पनि चाहन्छु। यो बाहेक अरू गतिविधिहरूलाई पनि एप्रिसिएट गर्न चाहन्छु। यति भन्दै आजको यो महत्त्वपूर्ण दिनमा मलाई चिन्ता गर्नुभएको पुनः धन्यवाद धेरै बिदा हुन चाहन्छु। धन्यवाद धन्यवाद। अब यसै गरी यस साइबर सुरक्षा अवधारणा र अभ्यासका लेखक सम्पादक रमेश सुवेदीलाई मन्तव्यका लागि म निम्ताउँछु। यो जुन विषयमा साइबर सुरक्षा सम्बन्धी अवधारणाको विषयमा जुन पुस्तक प्रकाशन गर्नुभएको छ मैले राम्ररी यो पढ्नु पाइनँ अहिले आएर त्यसले हेर्नै भएको छैन। अहिलेदेखि सूचनाको विकाससँगै च्यालेन्ज पनि छ र विभिन्न किसिमका विद्युतीय अपराधहरू संसारमा बढिरहेको छ। अब योबाट हामी भाग्न सक्ने स्थिति पनि छैन र हामीले यसलाई ऐन कानुन र समय अन्तर्राष्ट्रिय स्तरको ऐन कानुनको निर्माण नेपालमा भइसकेको स्थिति पनि छैन। त्यसकारण युग अनुसार र समय सापेक्ष ऐन कानुन ल्याएर यसको सुरक्षा यसले देशमा हुने
विभिन्न किसिमका अपराधहरू नयाँ नयाँ च्यालेन्जलाई यसले कसले कसरी कम गर्न सक्छ र यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने बाटोमा यो पुस्तक मार्गदर्शक हुनेछ भन्ने मैले आशा गरेको छु। यसको जुन के रे शीर्षकबाट नामबाट अब धेरै साथीहरू हुनुहुन्छ आफ्नो कुराहरू राख्नुहुनेछ भन्दै म आफ्नो कुरा युट्युब गर्छु हस्तान्तरण गर्छु। भन्नुपर्ने कुराहरू धेरै छैन र व्यक्त गर्नुपर्ने कुराहरू चाहिँ पुस्तकमै व्यक्त भएका छन्। तर केही अनुभव र केही यसको प्राथमिकता किन यो आयो के र के चिज समेटेको छ भन्ने विषयमा अब साइबर सुरक्षाको पाठ चाहिँ कुनै प्राविधिकको कुनै कम्प्युटर प्रोफेसनलहरूको कुनै उसको मात्र नभएर हरेक तहका हरेक उमेर जात धर्म वर्ग समुदाय सबैको सरोकारको विषय भयो र यसमा लिट्रेसी लेभल जति इन्हान्स गर्न सके यसबाट त्यति फाइदा लिन सकेको जति यसबाट टाढा भयो त्यति चाहिँ यसले समस्या र अप्ठ्याराहरू मात्रै एकपछि अर्को थप्ने भए देखाउने भए यो कारणले साइबर सुरक्षा र समग्र डिजिटल साक्षरताको क्षेत्रमा कामहरू त भएका छन् तर समस्याको रूपमा अप्ठ्याराको रूपमा जति चुनौतीहरू एकपछि अर्को थपिँदै गएका छन् त्यसमा अलिकति कम भयो कि त्यो पनि सर्वसाधारणले भन्थे। आजको दिनमा नलेजको लागि त हामीलाई सबै किताब छापिनै पर्ने अवस्था छैन यहाँ भएको कन्टेन्टहरू कुनै चाहिँ तपाईँको एकदम इनोभेटिभ जेनेरेसन होइन। अब तपाईँको डिजिटल नेटवर्कमै अभाइलेबल इन्फर्मेसनमा रिले भएर नै हामीले यो कन्टेन्ट हाम्रो अध्ययनलाई अरूसँग सेयर गराएको कुरा हो तर अहिलेको उसमा चाहिँ इन्फर्मेसनको अभाइबिलिटी भन्दा पनि इन्फर्मेसनलाई चाहिँ आफ्नो लागि कसरी युटिलाइज गर्ने र एप्रोप्रिएट इन्फर्मेसन के हो भन्ने पाउनु चाहिँ साधारण मान्छेहरू पनि अल्झिराखेको झुकिराखेको त्यस्तो अवस्थामा चाहिँ हामीले जति सक्दो सरल र सहज रूपमा टेक्निकल्ली अलिकति कम्प्लेक्स विषयवस्तु हुन्छ यसलाई चाहिँ सहज सरल कसरी बनाउन सकिएला भन्ने प्रयासमा हामीलाई एउटा हुटुटी थियो। हाम्रो हुटुटीलाई चाहिँ सञ्चार रजिस्ट्रार कार्यालयले चाहिँ साथ र बल प्रदान गर्यो र यसमा चाहिँ चारजना म बाहेक अरू तिनजनाको कन्ट्रिब्युसन छ। यसमा बाबुराम अर्याल हुनुहुन्छ उहाँले मुख्यत यो साइबर सुरक्षामा जोडिएर आउने कानुनी पाटोहरूलाई चाहिँ बढी उहाँले चाहिँ उ गर्नुभएको थियो। यसको मतलब सबै आफू होइन यो किताबको सबै कन्टेन्टमा हाम्रो सबै लेखकहरूको एउटा पियर रिभ्यूको जस्तो कोलाबोरेटिभ वर्क भएको थियो र अब त्यसपछि अर्को चाहिँ गङ्गालाल चपाई लेख्नुहुन्छ उहाँले उहाँ चाहिँ बेलायत बेस्ट हुनुहुन्छ र उहाँ चाहिँ सफ्टवेयर इन्जिनियर हो र पत्रकारितामा पनि अनुभव भएकोले यसमा हामीले कोर टेक्निसियनहरूलाई भन्दा टेक्नोलोजीलाई सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ कसरी कसले चाहिँ उ गर्न सक्ला भन्ने हिसाबमा चाहिँ लेखकहरूको छनौटमा जोड गरेका छौँ र उहाँ हुनुभयो। अनि अर्को चाहिँ रविराज बराल भन्ने साथी हुनुहुन्छ उहाँ पनि मिडिया स्टडिज टेक्निकल डिजिटल लिट्रेसीको सेक्टरमा केही वर्षदेखि काम गर्दै आउनुभएको र सहलेखनमा हामीसँग सहकार्य गर्दै आएको साथी भएकोले हाम्रो यो उसबाट आयो र यसले चाहिँ मूलत साइबर सेक्युरिटी भनेको एकै प्रकृतिको एउटै घटना अथवा एउटै ऊ नभएर यो चाहिँ समग्रमा साइबर अपराधका पनि अनेक प्रकृति अनेक स्वरूप हुन्छन् र त्यसको समाधान त्यसको व्यवस्थापन पनि अनेक तौर तरिका औजारहरूको प्रयोग गरेर गर्नुपर्छ भनेर अवधारणालाई चाहिँ हामीले मान्छेले बुझ्ने गरेर चाहिँ व्यक्त गर्न खोजेका हौँ। यो हाम्रो प्रयास हो। प्रयासमा साथ दिने सञ्चार रजिस्ट्रार कार्यालयलाई फेरि पनि धन्यवाद दिन्छु र यसका कमी कमजोरीहरू यसले समेट्न नसकेका भोलि हामीले सुधार्न थप गर्न सक्ने के विषयहरू होला भन्ने यहाँले चाहिँ हामीलाई एउटा सुझावको रूपमा उपलब्ध गराइदिनुभयो भने त्यसले थप हौसला प्रदान गर्नेछ भन्दै मेरो विषय पनि आइरहेको छ। मैले यो अवसरमा यहाँहरूले जुन जसरी आफ्ना भनाइहरू व्यक्त गरिसक्नु भएको छ त्यसमा यहाँहरूप्रति आभार व्यक्त गर्दछु। सञ्चार रजिस्ट्रारको कार्यालय स्थापना भइसके पछाडि हामीले जे जे प्रयास गऱ्यौँ ती प्रयासहरू अहिले ताराले भने जस्तो सङ्घीय सरकारले नगरेको खाली ठाउँहरू कहाँ कहाँ छ भन्ने खोज्दै खोज्दै हामीले काम गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हामी जे गर्छौँ त्यो नयाँ गर्छौँ। हामीले हरेक वर्ष जे जे गरिरहन्छौँ त्यो नयाँ नयाँ विषय नै हुन्छ।
यो साइबर सुरक्षा सम्बन्धी विषय पनि नेपालमा मैले पनि अझ पढाइ छैन यस्तो नेपाली भाषामा यस्तो खालको पुस्तक प्रकाशित भयो जस्तो मलाई लाग्दैन योभन्दा अगाडि हामीले अघिल्लो वर्ष डिजिटल साक्षरता भनेर पुस्तक प्रकाशित गरेका थियौँ र त्योभन्दा अगाडि हामीले अनलाइन पत्रकारितासँग सम्बन्धित पुस्तक प्रकाशित गरेका थियौँ यो तिनवटा पुस्तकहरू चाहिँ यो खास गरी डिजिटल मिडियामा डिजिटल डिभाइसहरू प्रयोगमा इन्टरनेटको विकाससँगै प्रविधिको विकाससँगै जे कुराहरू चाहिँ उपयोगमा मान्छेहरू धेरैभन्दा धेरै उपयोग भइरहेको छ त्यसको लागि चाहिँ ती पुस्तकहरू चाहिँ उपयोगी हुन्छन् भन्ने ठान्छु र ती पुस्तकहरू सम्पूर्ण होइन पर्याप्त छैन त्यसमा कम्तीमा यसले भोक जगाउने काम चाहिँ गरेको छ र त्यस थप कुराहरू सिक्नको निमित्त चाहिँ उत्प्रेरितता गर्ने काम चाहिँ गरेको छ यो किन गर्न जरुरी छ भन्ने लाग्छ मलाई आफूलाई भने हामी पहिला एउटा जमाना थियो साक्षरता भनेको अक्षरहरू चिन्न चिन्यो भने साक्षर भइन्छ भन्ने थियो अक्षरहरू पढ्ने र लेख्ने अनि सामान्य सङ्ख्याको जोड घटाउ गर्न सक्ने क्षमता भनेर बुझिन्थ्यो साक्षरता भन्दाखेरि अहिले समय फेरिएको छ साक्षरताको अर्थलाई चाहिँ फरक ढङ्गले भन्न थालिएको छ युनेस्कोले के भन्न थाल्यो भने साक्षरता भनेको त्यस्ता धेरै सिपहरूको एउटा समूह हो जसमा डिजिटल दक्षता मिडिया साक्षरता दिगो विकास लक्षित शिक्षा र विश्वव्यापी नागरिकका हैसियतमा रोजगारी केन्द्रित दक्षता भएको अवस्था हो परिभाषा नै फेरिने परिस्थिति चाहिँ द्रुत गतिमा विकास हुँदै गएको सूचना प्रविधिको विकास हो युनेस्कोले डिजिटल साक्षरतालाई समग्र साक्षरताको मुख्य शर्त भनेको छ भनेको हामीले यो कुरालाई कहाँनिर प्रतिबिम्बित गरेका छौँ भने अघिल्लो वर्ष हामीले डिजिटल साक्षरता भन्ने पुस्तक प्रकाशित गरिरहँदाखेरि कम्तीमा त्यो डिभाइसहरूले के काम गर्छ कसरी काम गर्छ त्यसको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा त्यति बेला हामीले साक्षरता भन्ने शब्द राख्ने कि नराख्ने भन्दाखेरि यो सामान्य ज्ञान जस्तै कुरा हुनाले यसलाई साक्षरता भन्नुहुन्छ भन्ने हिसाबले हामी त्यति बेला त्यो शब्द प्रयोग गरेका थियौँ अनि यो डिजिटल साक्षरता क्षेत्रमा यो आफैमा व्यापक हो युरोपियन सङ्घले कुनै पनि व्यक्ति डिजिटल साक्षर हुनमा उसमा 21 परम्परा क्षमता हुनुपर्छ भनेको छ यस्ता 21 क्षमतालाई 5 समूहमा छुट्याएको छ यी मध्येको एउटा समूह हो डिजिटल सुरक्षा चलन चल्तीमा डिजिटल सुरक्षालाई साइबर सुरक्षा भनेर बुझ्न थालिएको छ इन्टरनेट वा डिजिटल प्रविधिको प्रयोगमा धेरै सुरक्षा चुनौतीहरू छन् तर यस्ता चुनौतीसँग भागेर अगाडि बढ्ने बाटो नै छैन बरु आफूले सक्दो प्रविधि साक्षर र प्रविधि मैत्री बनाउन सके भने यसबाट लिन सकिने फाइदा धेरै छन् होइन तारले भने जस्तै यसलाई जति सक्दो हामीले सदुपयोग गरौँ र उपयोग गरौँ र त्यसबाट हुन सक्ने फाइदा लिउँ र चुनौती जे जति चुनौतीहरू आउँछन् ती चुनौतीहरूको सामना गर्दै अगाडि बढौँ संसारको बहुसङ्ख्यक जनसङ्ख्या कुनै न कुनै रूपमा यो प्रविधिको सञ्जालमा जोडिसकेको छ आजकल त्यस्तो कुनै पेसा वा व्यवसाय सायदै सञ्जालमा होला जसलाई पछिल्लो समय विकास भएको डिजिटल प्रविधिले प्रभावित नगरेको नहोस् राजनीतिक सामाजिक र सांस्कृतिक आर्थिक संरचनाका सबै तहहरूमा साइबर सुरक्षाका चुनौतीहरू थपिँदै गएका छन् अर्थात् एउटा व्यक्तिको तहदेखि निश्चित समुदाय क्षेत्र देश र अन्तर्राष्ट्रिय स्तरसम्मै विभिन्न प्रकृति र प्रविधिका साइबर सुरक्षाका चुनौतीहरू आउन थालेका छन् सँगसँगै यस्ता चुनौतीहरू रोक्न विभिन्न क्षेत्रबाट पहल भइरहेका छन् यो पनि एउटा पहल अन्तर्गतको विषय हो साइबर सुरक्षा सचेतना नागरिक तहमा फैलाउनु पर्ने हुन्छ तिनै तहका सरकार गैर सरकारी संस्थाहरू निजी तथा व्यावसायिक प्रतिष्ठानहरू र आम नागरिकको सहकार्यले नै यसलाई सफलतातिर डोर्याउने हो हामीले यो यसको लागि सञ्चार रजिस्ट्रारको कार्यालयले अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष एउटा यो साइबर सुरक्षामा हामीले काम गरेका छौँ र अर्को चाहिँ हामी यसमा यो खास गरी जिल्लामा बसेर काम गर्ने पत्रकारहरूको लागि उहाँहरूले चाहिँ सबै विषय एउटै पत्रकार सबै विषयको समाचार चाहिँ एउटै पत्रकारले लेख्नुपर्छ ऊ राजनीति राजनीतिक समाचार पनि उसले लेख्नुपर्छ अपराधको समाचार पनि उसले लेख्नुपर्छ विदेशी विषय आउँदाखेरि त्यो सीमाका विषयहरू आउँदाखेरि उसले नै लेख्नुपर्छ त्यसो हुँदाखेरि हामीले के सोच्यौँ भने अब हामीले विधागत पत्रकारिताको बारेमा चाहिँ कम्तीमा जिल्ला तहमा बसेर काम गर्ने साथीहरूलाई त्यो विषयको जानकारी होस् भन्ने हिसाबले हामीले विधागत पत्रकारिता भनेर यो वर्ष 19 विषयमा फरक फरक विषयमा हामीले यो तयार गरेका छौँ यो अन्तिम चरणमा छ हामी केही समय पछाडि त्यो पुस्तकलाई पनि हामी
विमोचन गर्ने अवस्थामा पुग्छौँ र सँगसँगै हामीले एउटा अर्को के प्रयास अभ्यास सुरु गरेका छौँ भने ज्येष्ठ पत्रकारहरूको चाहिँ अनुभव चाहिँ इतिहासका साक्षी हुन् प्रमाण हुन् र त्यस कारणले गर्दा उनीहरूका अनुभवहरू चाहिँ अभिलेखकरण गर्नुपर्छ भनेर हामीले त्यो अभ्यास अघिल्लो वर्षदेखि सुरु गरेका छौँ। यो वर्ष पनि हामी त्यस त्यो अन्तिम चरणमा पुगेका छ त्यो काम, लगभग हामी चाँडै नै त्यसलाई त्यो पुस्तकको रूपमा ल्याउँछौँ। यो हामीले किन यस्तो गरिरहेछौँ भने विगतको इतिहास थाहा नपाइकन थाहा पाउँदाखेरि चाहिँ अब कसरी जाने भन्ने कुराको बाटो पहिलाउन पनि सजिलो हुन्छ भन्ने ठानेर नै एकातिर हामी डिजिटल प्रविधिको उपयोगको सन्दर्भमा हामी काम गरिरहेछौँ, अर्कोतिर पुराना कुराहरू पनि खतलेर चाहिँ त्यसलाई अभिलेखकरण गरेर सुरक्षित गर्ने काम पनि हामी गरिरहेछौँ। यो दुइटै काममा चाहिँ हामी सँगसँगै गरिरहेछौँ। त्यस कारणले गर्दा हामीले जति सक्छौँ कोसिस गर्छौँ, अघि नै माननीय मन्त्रीज्यूले भने जस्तै हामी सूचना प्रविधिसँग सम्बन्धित विषयमा प्रदेश सरकारले गर्न सक्ने कामहरूको विषयमा हामी छिट्टै कानुन बनाउने प्रक्रियामा जाँदैछौँ। यसमा हामीले अहिले कानुन होइन तारदाले भने जस्तै कानुन बनाउनुभन्दा पहिला नागरिकलाई त्यो विषयमा जानकारी गराइसके पछाडि नागरिकले कानुनको म कहाँनिर महसुस गर्छ, कहाँनिर चाहिँ कानुन चाहियो भन्ने महसुस गर्छ, त्यस पछाडि चाहिँ कानुन बनाएर त्यो उपयोगी हुन्छ भन्ने ठानेर नै हामीले यो तिनवटा पुस्तक प्रकाशन गरिसक्यौँ। त्यो नागरिकलाई जानकारी दिन खोजेको हो, त्यो पत्रकार पनि नागरिक हो, अरू आम नागरिक पनि हो, राजनीतिक क्षेत्र अथवा प्रशासनिक क्षेत्र सबैलाई उपयोग हुने हिसाबले हामीले अघिल्लो वर्ष र यो वर्ष पुस्तक प्रकाशन गऱ्यौँ। अब हामी चाहिँ कानुन निर्माण गरेर त्यसमा काम गर्ने हिसाबले अगाडि बढ्छौँ र आजको कार्यक्रममा यहाँहरू एकदमै फरक फरक क्षेत्रबाट सहभागी भइदिनु भयो। यहाँ अझै हाम्रो दुईजना साथीहरूसँगको अझै सुन्ने थियो, अलिक टाइमले गर्दाखेरि हामी त्यो समेट्न सकेनौँ। खास गरी नेपाल फ्याक्चरको सम्पादक उमेश श्रेष्ठ र साउथ एसिया फ्याक्चरको सम्पादक दीपक अधिकारी, उहाँहरू दुवैजना हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले उसमा समय दिन सकेनौँ, नत्र भने उहाँहरूको कुरा पनि सुन्नलाई चाहिँ अलिकति उपयोग नै हुन्थ्यो। उहाँहरू पनि हुनुहुन्छ यहाँ र नेपाल प्रहरीको साइबर ब्युरोबाट दुईजना सहभागी हुन्छ होइन, तपाईँहरू उहाँहरू दुईजना आउनुभएको छ। त्यस्तै गरी अरू फरक फरक सेक्टरबाट आइदिनु भएको छ र यो कार्यक्रमलाई सफल गराउन यहाँहरूले आफ्नो ठाउँबाट जुन आफ्नो बनाएर राखिदिनु भयो त्यसप्रति आभार व्यक्त गर्दछु र यो कार्यक्रम सञ्चालन भइरहेको यो हल प्रदेश सुशासन केन्द्रले उपलब्ध गराइदिएको छ, त्यसको लागि प्रदेश सुशासन केन्द्रहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछु।